अब मुख्य कुरा के पार्टी हो त्यसको नियमित बैठक भइरहनु पर्छ र यस पालीको बैठक केही खास विशेषताहरू थिए। ती विशेषता के हो भन्दाखेरि समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एकीकृत भई बनेको जनता समाजवादी पार्टीको यो पहिलो बैठक थियो र पहिलो बैठकमा हामीले तीनवटा विषयमा प्रशिक्षण र अभिमुखीकरण कार्यक्रमहरू राखेका थियौँ किनभने विभिन्न स्कुलबाट विभिन्न विचारबाट आएका नेताहरूको विभिन्न सोचलाई एकरूपतामा रूपान्तरित गर्न पनि आवश्यक थियो र अहिले भनेको समाजवादी पार्टीको लक्ष्य अनुसार पनि सोचको विकास चिन्तनको विकास कार्यशैलीको विकास गर्न आवश्यक छ। त्यसले गर्दाखेरि दुई दिन चाहिँ के छ भन्दाखेरि प्रशिक्षणको कार्यक्रमहरू चल्यो जसमा खास चाहिँ महत्त्वपूर्ण प्रशिक्षणहरूमा एउटा सैद्धान्तिक र विचारधारात्मक अवधारणा पार्टीको त्यस विषयमा त्यसपछि वर्तमान अवस्थामा राष्ट्रिय राजनीति नेपालको र अन्तर्राष्ट्रिय राजनीतिमा नेपालको भूमिका के छ र राष्ट्रिय अन्तर्राष्ट्रिय वर्तमान परिवेशमा हाम्रो पार्टीले कस्तो भूमिका निर्वाह गर्दछ हामीले हाम्रो दायित्व के हो भन्ने विषयमा चाहिँ के छ भन्दाखेरि र अर्को थियो सङ्गठनात्मक सिद्धान्त पार्टीको सङ्गठनात्मक सिद्धान्त सङ्गठनात्मक कार्यपद्धति र विधानले निर्देश गरेका दिशाका विषयमा तिनवटा विषयमा महत्त्वपूर्ण प्रशिक्षण र अभिमुखीकरण कार्यक्रम पनि त्यहाँ राखिएको थियो र त्यसपछि चाहिँ के छ भन्दाखेरि अब दुईवटा पार्टी अलग अलग रहेका हुन् तिनलाई समायोजन गर्नका लागि थोरै पार्टीमा तलदेखि माथि रूपान्तरण गर्नका लागि चाहिँ के हो भन्दाखेरि समायोजन एउटा चाहिँ के भने निर्देशिका तयार गर्यो र त्यसपछि पार्टीका नेता र कार्यकर्ताहरूले पार्टीका सदस्यहरूले नेताहरूले चाहिँ के छ भन्दाखेरि अराजक भएर गुटबन्दी गरेर चाहिँ के छ भन्दाखेरि गैर राजनीतिक नाराहरू लगाएर मनपरी गरेर चाहिँ पार्टी बन्दैन दुनियाँमा कहिले त्यसलाई सँग के त्यसलाई चाहिँ के छ भने पार्टीको विधान र कार्यपद्धति अनुकूल कार्य गर्नका लागि सिद्धान्तलाई व्यवहारमा उतार्नका लागि सिद्धान्त र विचार अनुकूल व्यवहारमा अगाडि बढ्नका लागि चाहिँ के भने पार्टीले व्यवहार र आचरण सम्बन्धी आचार संहिता पनि पारित गरेको छ र त्यस सँगसँगै चाहिँ के छ भन्दाखेरि कोरोनाका सम्बन्धमा सरकारले गरिरहेको भूमिका त्यसपछि चाहिँ के छ भन्दाखेरि COVID-19 सम्बन्धमा यो महामारीको सम्बन्धमा त्यसै गरिकन बाढी पहिरोको सम्बन्धमा त्यसै गरिकन विभिन्न जिल्लामा चाहिँ दलितहरूमाथि भएको श्रृङ्खलाबद्ध हत्याको सम्बन्धमा त्यसपछि नेपालको चाहिँ के छ भने खस्किँदो अर्थतन्त्रको सम्बन्धमा मुलुकमा चाहिँ बढ्दै गएको अपराधीकरणको सम्बन्धमा भ्रष्टाचारको सम्बन्धमा चाहिँ विभिन्न प्रस्तावहरू समसामयिक प्रस्तावहरू पारित गरेको यो बैठकलाई अन्त्य गरिएको छ। अब हामीले परराष्ट्र मामलामा चाहिँ के छ प्राधिकरणको प्रस्तावमा पहिलो कुरा त के हो भने नेपालले आफ्नो कूटनीतिक क्षेत्रमा कार्यहरू गर्दाखेरि अहिलेको युगमा चाहिँ के हो भने हामीले हाम्रो राष्ट्रिय स्वार्थलाई नेसनल इन्ट्रेस्टलाई प्राथमिकतामा राखेर हामीले आफ्ना विदेश नीतिहरू निर्माण गर्नुपर्दछ र कूटनीतिक सम्बन्धहरू कायम गरेर अगाडि बढ्नुपर्छ। त्यो राष्ट्रिय स्वार्थ भनेको के हो भने मुलुकको सार्वभौमसत्ता अखण्डता र स्वाधीनता दोस्रो के हो भने आर्थिक समृद्धि तेस्रो भनेको मुलुकको सुरक्षा जनताको सुरक्षा चौथो भनेको सांस्कृतिक लगायतका कुराहरू चाहिँ हाम्रा राष्ट्रिय स्वार्थहरू यसलाई ध्यानमा राखेर चाहिँ अन्य मुलुकहरूसँगको सम्बन्ध राख्नुपर्दो छ कायम अगाडि बढाउनु पर्दछ र त्यसमा खास गरिकन हाम्रो भू राजनीतिले हामीलाई चाहिँ के छ भने के देखाएको छ भन्दाखेरि हामी दुई विशाल मुलुक छिमेकी मुलुकहरूको बिचमा रहेको नेपाल अब नेपालले चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय मामलामा हामीले बोल्दा अन्तर्राष्ट्रिय मञ्चहरूमा अन्तर्राष्ट्रिय घटनाक्रमहरूमा अन्तर्राष्ट्रिय चाहिँ के हो भन्दाखेरि फोरमहरूमा हामीले सन्तुलित नीति नै अवलम्बन गर्नुपर्दछ। उत्तर र दक्षिणको सन्तुलनलाई दुवैसँग चाहिँ मित्रवत व्यवहार दुवैसँग चाहिँ के छ भने राम्रो सम्बन्धलाई नै चाहिँ के छ भन्दाखेरि अगाडि बढाउनु पर्दछ र जहाँसम्म हाम्रो जीवन प्रणालीको सवाल छ हाम्रो जीवन प्रणाली बढी भारतसँग जोडिएको छ
तीनतिरबाट भारतको सिमाना छ। हाम्रो चाहिँ भारतसँगको चाहिँ के छ भने सामाजिक, सांस्कृतिक, आर्थिक, धार्मिक लगायतका पारिवारिक लगायतका सम्बन्धहरू जोडिएको छ। हामीले दैनिक भोगका कुराहरू पनि हामी सोझै बोर्डर पारित गरेर लिएर आउने चलन अब गर्छ, उताबाट हामी कहाँ आउने जाने चलन छ। यस्तो अवस्थामा चाहिँ के छ भने व्यवहारिक रूपमा निश्चित रूपमा के हो भने हाम्रो र भारतको बिचमा नेपालको नेपाली जनता र भारतीय जनताको बिचमा रहेको ऐतिहासिक र पौराणिक कालदेखि नै रहिआएको सम्बन्धलाई चाहिँ के छ भन्दाखेरि नबिगार्ने गरी भारतसँगको सम्बन्धलाई चाहिँ के छ भन्दाखेरि अगाडि बढाउनु पर्दछ र परम्परागत रूपले रहेको नेपाल भारतको मैत्रीपूर्ण सम्बन्धलाई अब आर्थिक विकासको सहयात्रीको रूपमा, आर्थिक समृद्धिको सहयात्रीको रूपमा, दुई मुलुकमा शान्ति स्थिरताको सहयात्रीको रूपमा, क्षेत्रीय सङ्घ शान्तिको रूपमा अगाडि बढाउनु पर्दछ र अन्तर्राष्ट्रिय शान्ति सम्रका लागि र मानव जातिका विकासका लागि भूमिका निर्वाह गर्ने गरी नेपालले आफ्नो नीतिलाई अगाडि बढाउनु पर्दछ र विगत केही समयदेखि नेपाल सरकारले खास गरिकन कम्युनिस्ट पार्टीको नेतृत्वमा गठन भएको केपी ओलीको सरकारले चाहिँ के हो भने सन्तुलित नीतिमा खास गरिकन भारतलाई सिंहमाया जयते भन्ने कहिले कहिले रामचन्द्र जन्मिएको चाहिँ यहाँ चितवनमा जन्मियो भनिदिने, कहिले के भनिदिने, कहिले के भनिदिने गैर जिम्मेवारपूर्ण अभिव्यक्तिले गर्दा चाहिँ के हो भने नेपाल र भारतको बिचको सम्बन्ध अहिले चिसापना आएको छ। चिसोपना आउने कारण चाहिँ के भन्दाखेरि त्यसलाई अन्त्य गरेर जुनसुकै समस्या हाम्रो दुई मुलुकको बिचमा भए पनि या अन्य मुलुकसँग भए पनि त्यसलाई कूटनीतिक माध्यमद्वारा वार्ताद्वारा हल गरेर समाधान गर्नुपर्दछ। वार्ता र कूटनीतिक प्रयास बाहेक अन्य विकल्पहरू छैन र प्रधानमन्त्रीले ज्यादै बचकानापन देखाउनु हो, अनावश्यक उत्तेजना फैलाउने काम गर्नु हो, जसले गर्दा हाम्रो दुई देशको बिचको सम्बन्ध अहिले चाहिँ के छ भन्दाखेरि सङ्केत भन्दाखेरि दुविधाजनक अवस्थामा पुर्याइएको छ। यसबाट नेपाली जनताको र नेपालको हित हुँदैन, यसलाई चाँडै सच्याउनुपर्छ र वार्तालाई चाहिँ के बाटाहरू खोलेर अगाडि बढ्नुपर्दछ। त्यसमा दुईवटा पार्टी छन्, कार्यशैली फरक फरक रहेको हो, पृष्ठभूमि फरक फरक रहेको हो, त्यसलाई मिलाउने कार्य भनेको सामान्य ढङ्गले त्यत्तिकै हुने कार्य होइन। यसलाई मिलाउनु र यसलाई सहज बनाउनु अहिले चाहिँ के छ भन्दाखेरि पर्दछ र त्यसलाई बनाएर गइन्छ र जस्तोसुकै समस्या आए पनि आपसी सद्भाव, मित्रता र एक आपसी चाहिँ के छ भने वैचारिक र छलफल विचार विमर्शबाट आएका समस्याहरूलाई हल गर्दै अगाडि बढ्नुपर्छ। चाहिँ के छ भने मङ्सिरको अन्तिमसम्ममा सक्ने भन्ने अगाडि हामीले लक्ष्य राखेका छौँ। यो हाम्रो मूलभूत कुरा के हो भने समानताका आधारमा सबै समुदायलाई समान अवसर, शासन सत्ता शक्ति र प्रास्रोतमाथिको समान अधिकार, न्यायमा सबैको समान पहुँच र जातीय, भाषिक, लैङ्गिक, क्षेत्रीय, धार्मिक लगायतका कुनै पनि खालका विभेदहरू छ मानवद्वारा मानवमाथि गर्ने विभेद थिचोमिचोलाई अन्त्य गर्ने का लागि चाहिँ के हो भन्दाखेरि सङ्घर्ष गर्नका लागि नै एउटा समानता, स्वतन्त्रता र चाहिँ के छ भन्दाखेरि लोक कल्याणकारी राज्य निर्माण गर्न, सामाजिक न्याय स्थापित गर्नका लागि जुन सङ्घर्ष गर्ने अठोटका साथ जनता समाजवादी पार्टीको नेपालको निर्माण भएको छ यसलाई सहयोग गर, मजबुत बन र अगाडि बढौँ।